प्रकृति र संस्कृतिसँगै जैविक विविधताको प्रतिबिम्ब। आँखै अगाडि चाँदी झै टल्कने हिम श्रृङ्खलाको दृश्यावलोकन। किराँतीहरूको सृष्टिदेखि सभ्यता र वर्तमानसम्मका संस्कार र परम्पराको वर्णन। प्राकृतिक सौन्दर्यताले भरिएको नेपालकै एक अद्वितीय पर्यटकीय पदमार्ग। मुन्दुम पदमार्ग। मुन्दुम पदमार्ग नेपालको एक छुट्टै पहिचान भएको प्राकृतिक सौन्दर्यताले भरिएको पदमार्ग हो। विभिन्न जात जातिको संस्कार संस्कृतिको आनन्दसँगै प्राकृतिक सौन्दर्य निहाल्दै पदयात्रा गर्न चाहने पर्यटकको रोजाइमा पर्ने एक उत्कृष्ट पर्यटकीय गन्तव्य हो मुन्दुम पदमार्ग। पूर्वी नेपालका खोटाङ, भोजपुर, सङ्खुवासभा र सोलुखुम्बु क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नयाँ पदमार्गको रूपमा मुन्दुम पदमार्ग पहिचान गरिएको हो। अग्ला हिम श्रृङ्खला, पहाडका अग्ला अग्ला डाँडा, तराईका समथर फाँटका मनोरम दृश्यहरू अवलोकन गर्दै यात्रा गर्नु मुन्दुम पदमार्गको विशेषता हो। किराँत राईहरूको संस्कृतिसँग जोडिएकाले यो पदमार्गको नामकरण किराँत राईहरूको मुन्दुम संस्कारबाट राखिएको छ। त्यसैले पदमार्गको आसपासमा निर्माण भएका किराँत राईहरूको संस्कार संस्कृति झल्काउने विभिन्न संरचना, ठुला ठुला घाँसे मैदान, स्थानीय गोठवालाले पालेका चौरी, भेडीगोठ लगायतले मुन्दुम पदयात्राको विशेषता झल्काउँदछ। किराँत राई, शेर्पा, तामाङ लगायतका जात जातिको पहिचान झल्कने परिकार, गोठवालाले उत्पादन गर्ने स्थानीय अर्ग्यानिक खानेकुरा, विभिन्न किसिमका वनस्पति, बहुमूल्य जडीबुटीहरू मुन्दुम पदयात्राका क्रममा भेट्न सकिन्छ। यो पदमार्ग जम्मा 107 किलोमिटर लामो रहेको छ। महाभारत पर्वत श्रृङ्खला, तिनबाट उत्पन्न नदी, धपक्क लाली गुराँसले ढाकेका वन, विश्वमै दुर्लभ एवं लोपन्मुख जीव र वनस्पतिहरू, मेहनती किसानहरूले गरेको पशुपालनले मुन्दुम पदमार्गको यात्रामा आन्तरिक र बाह्य आगन्तुकको मन लोभ्याउने गर्दछ। विश्वकै सर्वोच्च शिखर सगरमाथालाई शिरमा राखेर पहाडको यात्रा गर्न सकिने मुन्दुम पदमार्ग प्रकृतिले दिएको एउटा अमूल्य उपहार हो। तराईको गर्मी छल्दै प्राकृतिक सुन्दरतामा रमाउँदै, चराहरूको सुमधुर आवाजमा रम्दै अनि लोपन्मुख वनस्पतिसँग साइनो गाँस्दै पदयात्रा गर्न सकिने मुन्दुम पदमार्ग नेपालकै एक अद्वितीय पर्यटकीय पदमार्ग हो। तराईको प्रचण्ड गर्मीमा बसेको मान्छेलाई यो मार्ग चाहिँ अत्यन्तै रोमाञ्चक र मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ हामी तराईमा धेरै गर्मीमा बस्ने मान्छेहरू यो पहाडमा चढ्दा र यो शारीरिक एक्सर्साइज, अहिले त अब योगाहरूको धेरै चलन आएको छ, त्यो योगा र यो नेचुरल योगामा मैले चाहिँ यो पदमार्गलाई चाहिँ आफ्नो शारीरिक उसलाई विश्रामलाई पनि यो पदमार्गमा 2-4 दिन आएर हिँडिदिनु भयो भनेदेखि तपाईँको शरीरमा अर्कै खालको स्फूर्ति आउँछ भन्ने मैले चाहिँ बुझेको छु। घना जङ्गलको बीचमा चिसो मौसममा रमाउँदै गरिने मुन्दुम पदयात्राका क्रममा थुप्रै पर्यटकीय, धार्मिक र सांस्कृतिक महत्त्वका गन्तव्यको अध्ययनसँगै अवलोकन पनि गर्न सकिन्छ। हिउँदमा बाक्लो हिमपात हुने भएकाले मुन्दुम पदमार्गमा यात्रा गर्दै हिउँ खेल्ने पर्यटकको सङ्ख्या
पछिल्लो समय बढ्दो छ। मुन्दुम ट्रायलको परिकल्पनासँगै सिङ्गो एउटा किराँत समुदायको एउटा धर्म, संस्कृति, संस्कार र जीवनशैलीसँग पनि जोडिएको। मुन्दुम भनेकै एउटा किराँत संस्कृति, संस्कार र किराँतीहरूको जीवनशैलीको दिनचार्य अथवा किराँत ज्ञान एउटा मानव जीवनमा, किराँतीहरूको जीवनमा क्रमिक रूपमा भइराख्ने एउटा कुराहरूको ज्ञानको रूपमा भएको हुनाले यो मुन्दुम ट्रेलको परिकल्पना अब यसलाई चाहिँ पर्यटन प्रवर्धनसँगै संसारमा किराँत जातिहरूको हैन संस्कार, संस्कृति अथवा जीवनशैली, एउटा इतिहासका कुराहरूलाई चाहिँ अब भनौँ न संसारको एउटा कुनाकन्दरमा पुर्याएर अब भनौँ न किराँतीहरूलाई एउटा चिरपरिचित पनि गराउने। उकालो ओह्रालो हुँदै फैलिएको पदमार्गको यात्राबाट नजिकै निहाल्न सकिने नुप्से, सगरमाथा, लोत्से, मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण लगायत 2 दर्जनभन्दा बढी सुन्दर हिमशृङ्खलाले यात्रीलाई आनन्दित बनाउने गर्दछ। मुन्दुम पदयात्राको सुरुवात खोटाङको दिक्तेल साकेला गाउँपालिकाको तावा भन्ज्याङ र भोजपुरको भोजपुर बजारबाट सुरु हुन्छ। विशेष गरी यो पदमार्ग भोजपुरको टेम्के मयूँ गाउँपालिकाको चखेवा भन्ज्याङबाट धेरैजसो पर्यटकले यात्रा सुरु गर्ने गर्दछन्। चखेवा भन्ज्याङबाट सुरु हुने मुन्दुम पदयात्रा जैविक विविधता, संस्कृति र प्रकृतिको वरदान हो। नेपाल सरकारले छनौट गरेको घुम्नै पर्ने 100 पर्यटकीय क्षेत्रमा सूचीकृत पर्यटकीय क्षेत्र पनि हो मुन्दुम पदमार्ग। मुन्दुम पदयात्राले प्राकृतिक विशेषताले भरिपूर्ण यस्ता पदमार्ग संसारमै कमै होलान् भन्ने अनुभूत गराउँछ। त्यसैले होला प्राकृतिक सुन्दरतामा रमाउँदै यात्रा गर्नेको लागि यो मार्ग पहिलो रोजाइमा पर्दछ। यो भित्र एउटा किराँत संस्कृति र सभ्यता देखिन्छ नै किराँत राई जातिहरूको। त्यस पछाडि जैविक विविधताको विविधता छ। जस्तो कि यो टेम्के डाँडा हेर्दाखेरि थोरै देखिन्छ र टुसुक उठेको जस्तो मात्रै देखिन्छ, तर त्यहाँ विभिन्न वनस्पतिहरू जस्तो कि जडीबुटीहरू, सुनाखरी, चिराइतो, पाँचौले, सतुवा लगायतको जडीबुटीहरू छ, लगायत धेरै प्रजातिको सुनाखरीहरू। त्यसै गरेर जङ्गली जनावरहरूमा थार, घोरल, मृग, बाघ, भालु, रेड पाण्डासम्म यहाँ पाइन्छ। टेम्के डाँडा मुन्दुम पदमार्ग सुरुवाती बिन्दुको नजिकै पर्ने उत्कृष्ट पर्यटकीय गन्तव्य हो। भोजपुर र खोटाङ जिल्लाको सिमानामा पर्दछ टेम्के डाँडा। समुद्री सतहबाट करिब 3032 मिटरको उचाइमा रहेको टेम्के डाँडा एउटा सिङ्गो डाँडा माथिको समथर थाप्लो हो। टेम्के डाँडाको सम्बन्ध पनि किराँती सभ्यतासँग जोडिएको छ। चाँप, लालीगुराँस, चिमल लगायतका विभिन्न जातिका बोट बिरुवाहरूसँगै लोपन्मुख वन्यजन्तु रेड पाण्डा, घोरल, थार लगायतका जीवजन्तुको वासस्थान पनि हो टेम्के डाँडा। टेम्के डाँडाबाट कोशी प्रदेशका विभिन्न स्थानहरू प्रष्टसँग देख्न सकिन्छ। यहाँबाट विश्वको सर्वोच्च शिखर सगरमाथा, मकालु, कञ्चनजङ्घा, गौरीशङ्कर लगायतका दर्जनौं हिमशृङ्खलाको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। त्यति मात्र नभएर टेम्के डाँडाबाट उदाउँदो र अस्ताउँदो सूर्यको दृश्यावलोकनसँगै मौसम खुलेको समयमा भारतका सिक्किम, दार्जिलिङ, कालिम्पोङ, सिलिगुडी, भुटानका सहरहरूमा समेत आँखा पुर्याउन सकिन्छ। टेम्के डाँडामा किराँतीहरूले वैशाखी पूर्णिमा र मङ्सिर पूर्णिमामा विशेष पूजाआजा गर्ने गर्दछन्। यो क्षेत्रमा चिराइतो, मजिठो, ठुलो ओखती, पाखनबेत, नागबेली, वन करेला, मुसे करेला, सतुवा जस्ता प्रशस्त मात्रामा बहुमूल्य जडीबुटी पाइने गरेको छ। टेम्के डाँडाको अर्को महत्त्वपूर्ण आकर्षण हो लालीगुराँस।
लालीगुराँस फुल्ने याममा यस क्षेत्रमा जङ्गल नै राताम्य हुने गरी लालीगुराँस ढकमक्क फुल्ने गर्दछ। सुन्दर प्रकृतिसँग लुकामारी गर्दै टेम्के डाँडाको भ्रमण गरेपछि करिब 6 घण्टामा पुगिन्छ धोत्रे देउराली। धोत्रेसम्मको यात्राका क्रममा पदयात्रीले प्रकृतिको काखमा रमाउँदै विभिन्न आकृतिका शिलालेख अग्ला अग्ला डाँडाहरूसँग साइनो गाँस्दै पदयात्राको मजा लुट्छन्। धोत्रे देउरालीमा पर्यटकका लागि खाने र बस्नेको व्यवस्था छ। धोत्रे छाडेर पदयात्रामा अघि बढ्दै गर्दा पर्यटकको आकर्षणका लागि किराँत राईहरूको संस्कार संस्कृतिलाई लक्षित गरी विभिन्न संरचना निर्माण गरिएका छन्। यसले यहाँको मौलिकता झल्काउने गर्दछ। पदमार्ग कोशी प्रदेश सरकार र स्विस सरकारको 35-35 र स्थानीय सरकारको 30% लगानीमा निर्माण थालिएको थियो। यो पदमार्गभरि पर्यटकका लागि विश्रामस्थल, खानेपानीका धारा, ढुङ्गे चौतारा निर्माण गरिएका छन्। त्यस्तै किराँत राई संस्कृति झल्किने चिन्डो आकारका 15वटा पोखरीहरू पनि निर्माण गरिएका छन्। धामी झाँक्रीले हिँडेको तान्त्रिक शक्ति भएको ठाउँ र अत्यन्तै रमणीय ठाउँ भएको कारणले यसलाई नाम पनि अब त्यही मुन्दुमी भाषाबाट एउटा मुन्दुम भनेर नामाकरण गरिएको छ र त्यो तान्त्रिक शक्ति सँगसँगै यो प्राकृतिक सौन्दर्यतासँग त्यसले गर्दाखेरि यो पर्यटक क्षेत्रको रूपमा भोलिको दिनमा ठुलो सम्भावना बोकेको ठाउँ हो र अहिले यसको चर्चाको विषय छ। मुन्दुम किराँत धर्म ग्रन्थको नाम हो। यही पवित्र नामबाट पदमार्गको नामकरण गरिएको हो। सिलेचोङदेखि मयौं हुँदै टेम्केसम्म र टेम्केदेखि खुवालुङ र तुवाचुङसम्मको किराँती सभ्यता, संस्कृति, इतिहास र जनजीवनका अनेकन पाटाहरूलाई एकीकृत गर्ने यो पदमार्ग महाभारत पर्वत श्रृङ्खलाको धारै धार भएर अघि बढ्दछ। मुन्दुम पदमार्गको अर्को विशेष सुन्दरता हो हाँस पोखरी। मयौं चुलीको काखैमा रहेको प्रसिद्ध हाँस पोखरीले मुन्दुम पदयात्रा गर्ने जो कोहीको मन लोभ्याउने गर्दछ। समुद्री सतहबाट 3333 मिटर उचाइमा अवस्थित हाँस पोखरी पदयात्राको क्रममा छुट्याउन नहुने एक विशेष गन्तव्य हो। किंवदन्ती अनुसार यो पोखरीमा कुनै समय हाँसको जोडी आएर रमाउने गर्दथ्यो। पोखरीमा अहिले पनि समय समयमा हाँसको बथान आएर रमाउँदै फर्कने गर्दछन्। हाँस पोखरी छेउैमा सुम्नीमा पारुहाङको प्रतिमा बनाइएको छ। किराँत मुन्दुम अनुसार यो चराचर जगतका सृष्टिकर्ता हुन् सुम्नीमा र पारुहाङ। घाँसे मैदानमा फुलेका अनेकन प्रजातिका फूलहरूको मन्द मन्द बास्नाले हाँस पोखरी भ्रमण गर्ने जो कोही पर्यटकलाई मोहित बनाउने गर्दछ। हाँस पोखरी क्षेत्रमा सिजनमा फुलेको लाली गुराँसले त झनै हाँस पोखरीकै सामिप्यमा सधैँ रमाइरहन्छै जस्तो बनाउँछ। हाँस पोखरीसम्मको यात्राका क्रममा पर्यटकहरूले वसन्त ऋतुको याममा फुल्ने कम्तीमा पनि 16 प्रजातिका गुराँस, चिमलको फूल, चौरी, भेडा, गाई भैँसी, घोडा पालन जस्ता स्थानीय रहन सहनको अवलोकन गर्न पाउँछन्। हाँस पोखरीका मनै लोभ्याउने क्षेत्रहरूमा रमाउँदा सिरसिरी चल्ने हावा अनि चिसो मौसमले हाँस पोखरीमै रमाइरहन्छै बनाउँछ। हामीले यो मुन्दुम ट्रेल अन्तर्गत पर्ने वन क्षेत्र अन्तर्गत रहेका सामुदायिक वनहरूमा खास गरी यी सामुदायिक वनहरू जडीबुटी क्षेत्रको हिसाबले एकदमै धनी क्षेत्र हो र अर्को यो वन्यजन्तुहरू पनि त्यस क्षेत्रमा एकदमै
उल्लेखनीय मात्रामा पाइएको छ र अहिले आएर खास गरी त्यो क्षेत्रलाई रेड पान्डा नेटवर्क को अनुदानमा अहिले सामुदायिक अभियान संस्थाबाट रेड पान्डा संरक्षणको कामहरू पनि भइरहेछन्। मुन्दुम पदयात्राको अर्को महत्त्वपूर्ण गन्तव्य हो मयूङ डाँडा। भोजपुरको टेम्के मयूङ गाउँपालिकामा अवस्थित मयूङ डाँडा पर्यटकीय सम्भावना बोकेको एक सुन्दर स्थान हो। समुद्री सतहदेखि करिब 3600 मिटरको उचाइमा रहेको मयूङ डाँडाको यात्रा चिल्ला चौरको मध्यभागबाट हुने गर्दछ। यो यात्राका क्रममा जो कोही पर्यटकहरू सुमधुर सङ्गीतका धुनसँगै सुन्दर प्रकृतिको महिमाभित्र केही समय भए पनि विलय हुन चाहन्छन्। मयूङ क्षेत्र घोडाहरूको विशेष अवलोकन स्थल पनि हो। खुल्ला आकाशमुनि स्वतन्त्र भई रमाइरहेका घोडाहरूको आकर्षण मयूङ डाँडाको अर्को नछुट्टिने परिचय हो। छिमेकी जिल्ला खोटाङसँग जोडिएको मयूङ क्षेत्र हावापानीको हिसाबले हिमालमा जस्तो चिसो र तराईमा जस्तो गर्मी नहुने सन्तुलित हावापानी भएको प्रमुख क्षेत्र हो। मयूङ क्षेत्र विश्वमै लोपन्मुख वन्यजन्तु रेड पान्डाको वासस्थल पनि हो। मुन्दुम पदमार्गभरि हालसम्म दर्जनौंको संख्यामा रेड पान्डाहरू देखा परेका छन्। अहिलेसम्म चाहिँ हाम्रो यो टेम्के मयूङ गाउँपालिकाभित्र चाहिँ हाँसपोखरी एरियामा पर्ने नयाँ खालको सामुदायिक वनमा भेटिएको छ र सँगसँगै यो टेम्के मयूङ गाउँपालिका वार्ड नम्बर 4 नागेको चाहिँ जुन टेम्के डाँडामा पर्छ त्यो टेम्के सामुदायिक वनमा चाहिँ रेड पान्डाको डाइरेक्ट साइटिङ भएको छ। जैविक विविधता तथा प्रकृतिले सिँगारिएको मयूङ यात्राका क्रममा वसन्त ऋतुमा डाँडा पाखाभरि रतापमै फुल्ने लाली गुराँसमा रमाउन सकिन्छ। मयूङ पदयात्राका क्रममा विभिन्न अलौकिक डाँडाहरूमा बसेर सिरसिर हावासँगै हिमाली दृश्य अनि प्राकृतिक सुन्दरतालाई मन र मुटुमा साँचेर अघि बढ्न सकिन्छ। फागुन, चैत र वैशाख महिनामा ढकमक्क फुल्ने चाँप, गुराँस र सुनाखरीले पर्यटकको मन लोभ्याउँछ। छिनछिनमा बदलिरहने मौसम र आँखै अगाडि देखिने हिमश्रृङ्खलाको दृश्यले मयूङ डाँडामा पाइला टेक्दा धरतीमै स्वर्गीय आनन्द प्राप्त हुन्छ। मयूङ डाँडाबाट देखिने पूर्वी नेपालका धेरैजसो पहाडी जिल्लाका साथै नेपाल र भारतका उच्च पहाडी फाँटहरू, गाउँ बस्तीहरू हत्केलामा राखेर हेरिरहूँझै जस्तो लाग्छ। झिसमिसेमै उदाउने कलिलो झुल्के घामको लालीमा पारिपट्टिका हिमालहरू टल्किँदा आहा, उचाइ चुम्नुको मजा कति हो कति। मयूङ डाँडाबाट पनि चारपाटे, मेरापेक, नुप्से, सगरमाथा, लोच्छे, मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका 2 दर्जनभन्दा बढी सुन्दर हिमालहरूको दृश्यावलोकन गर्न सकिन्छ। यसरी डाँडाको बाटो हिँड्दा थकान कम हुने र लेक पनि नलागी सुन्दर दृश्यावलोकन गर्न सकिने मयूङ क्षेत्रमा अवस्थित पदमार्ग टिएमजी क्षेत्रको लालीगुराँस पदमार्ग र पश्चिमको खप्तर पदमार्ग जस्तै उत्कृष्ट रहेको पर्यटन विज्ञहरूको तुलनात्मक अनुभूति भेटिन्छ। मुन्दुम पदयात्राको क्रममा चखेवा भन्ज्याङ, मयूङ डाँडा, हाँसपोखरी, सातदोबाटो, लौरेभिर, रावाथाप, साल्पा भन्ज्याङ हुँदै चौथो दिनको यात्रापछि पुगिन्छ प्रसिद्ध तीर्थस्थल साल्पा पोखरी। समुद्री सतहदेखि 3400 मिटरको उचाइमा रहेको साल्पा पोखरीलाई किराँतीहरूले पुर्खाको उत्पत्ति थलोको रूपमा मान्दछन्। किराँतीहरूले जीवनमा एकपटक साल्पा पोखरी जानै पर्छ भन्ने मान्यता राख्छन्। त्यसैले उधौली र उभौली पूर्णिमाको बेला धेरै तीर्थयात्रीहरू साल्पा पोखरी पुग्ने गरेका छन्। धार्मिक आस्था अनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थल जसको बारेमा सुनेपछि एकपटक जानै पर्छ भन्ने ठाउँ हो साल्पा पोखरी। खोटाङ, सोलुखुम्बु,
भोजपुर र सङ्खुवासभा गरी 4 जिल्लाको सङ्गम स्थलका रूपमा परिचित साल्पा पोखरी प्राकृतिक सुन्दरताले भरिपूर्ण स्थल हो। 4 जिल्लाको सङ्गम स्थल भए पनि भोजपुरको साल्पा सिलिचो गाउँपालिकाको दोभाने गाउँमा पर्दछ साल्पा पोखरी। साल्पा पोखरी खोटाङको दिक्तेल लालखर्क मयौँ डाँडा हुँदै मुन्दुम पदमार्गको बाटोबाट जान सकिन्छ। त्यसो त साल्पा पोखरी पुग्ने अन्य बाटोहरू नभएका भने होइनन्। पहिलो पटक सगरमाथा चढ्दा तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलाडीले साल्पा पोखरीकै मार्ग प्रयोग गरेको भनाइ छ। चारैतिर पहाडले घेरिएको साल्पा पोखरीलाई किराँतीहरूले पवित्र स्थलको रूपमा पुज्ने गरेका छन्। किराँतीहरू मात्र नभएर हिन्दू र बौद्ध लगायत विभिन्न जात जातिको बहुधार्मिक आस्थाको केन्द्रका रूपमा साल्पा पोखरीमा वर्षको 4 पटक मेला लाग्ने गर्दछ। जन्मजात बोल्न नसक्नेलाई यो पोखरीमा पुर्याएर पानीमा चोबल्दा वाक्य फुट्ने, सन्तान नहुनेहरूले साल्पा पोखरीको दर्शन गरेपछि सन्तान प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। साल्पा पोखरी मैले त्यत्रो बुझेको त छैन, तर पनि यसो लोकमा सुन्नुमा आएको, त्यहाँ गएर स्नान गरेपछि र आफ्नो मनोकांक्षा जे लिएर गएको हो त्यो मनोकांक्षा चाहिँ यसो चाहिँ नि पुरा हुन्छ भन्ने विश्वास हाम्रो चलन चल्तीमा गाउँघरमा त्यस्तो सुन्नमा आएको छ। त्यसैले म पनि यसो चाहिँ नि आएको। साल्पा पोखरीलाई आधार शिविर बनाएर बसेको सिलिचोङ डाँडा मुन्दुम पदमार्गको यात्रा गर्ने पर्यटकको महत्त्वपूर्ण गन्तव्य हो। 4100 मिटरको उचाइमा रहेको सिलिचोङ डाँडाको चुचुरोमा साल्पा पुग्ने पर्यटकहरू दोहोर्याएर पनि पुग्ने गरेका छन्। विशेष गरेर किराँतीहरूको धार्मिक आस्थाको महत्त्वपूर्ण केन्द्रको रूपमा लिने सिलिचोङ चुचुरोबाट हिम श्रृङ्खलासँगै तराईका समथर फाँटहरू सहजै निहाल्न सकिन्छ। सिलिचोङबाट सगरमाथा, मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण, मेरापिक लगायत 6वटा हिमालहरू आँखै अगाडि निहाल्न सकिन्छ। धार्मिक तथा पर्यटकीय महत्त्वको भोजपुर जिल्लाकै सबैभन्दा अग्लो साल्पा सिलिचोङ चुचुरो टेम्के डाँडा मयौँ डाँडामध्ये सबैभन्दा अग्लो डाँडाका रूपमा स्थापित छ। सिलिचोङको चुचुरोमा पुगेर दर्शन गरेमा मनोकांक्षा पुरा हुने जनविश्वास रहेको छ। यहाँ चिताएको पुग्छ भन्ने विश्वास छ। अनि अरू भनेको चाहिँ यहाँ वरिपरि पर्यटकीय स्थलहरू सगरमाथा भयो, खाँदबारी, यता हिले, काठमाडौँ विभिन्न ठाउँहरू एकदम राम्रो सफा, दिन उग्रिएको बेला सफा देखिने भएकोले यहाँ आउनु एकपटक आउनै पर्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि यहाँ आउँदाखेरि ट्रेकिङ चाहिँ रमाइलो हुन्छ। साथीहरूसँग ग्रुपमा आउँदाखेरि त्यस रमाइलो ठाउँहरू छ। आउँदाखेरि बाटोमा अब बाटोहरू त डेन्जर छ, अब डर लाग्दै छ, र पनि साथीहरूसँग आउँदाखेरि रमाइलो हुन्छ। सिलिचोङ चुचुरो भोजपुर र सङ्खुवासभा जिल्लाको सिमानामा अवस्थित छ। धार्मिक आस्थाले मन अड्याउन मात्र होइन, प्रकृति र संस्कृतिको अनुपम स्वाद चाख्न समेत सिलिचोङ चुचुरो उपयोगी छ। सिलिचोङको चुचुरोबाट दक्षिणतर्फ साल्पा पोखरी, सोलुखुम्बु, सङ्खुवासभा, भोजपुरका गाउँहरू सिधै देख्न सकिन्छ। भोजपुर र सङ्खुवासभा भई बहने अरुण नदीले बनाएको उपत्यका तथा फाँटहरू सहजै निहाल्न सकिन्छ यो क्षेत्रबाट। सिलिचोङबाट सूर्योदय र सूर्यास्तको मनोरम दृश्यावलोकन समेत गर्न सकिन्छ। सूर्योदयको समयमा अरुण उपत्यका क्षेत्रमा कुहिरोको मनमोहक दृश्य देख्न सकिन्छ यो क्षेत्रबाट। मौसम खुलेको समयमा सिलिचोङ चुचुरो चढेपछि स्वर्गीय आनन्द महसुस हुन्छ। सिलिचोङ क्षेत्र प्राकृतिक रूपमा जति सुन्दर छ त्योभन्दा कयौँ गुणा सांस्कृतिक रूपमा महत्त्वपूर्ण पनि छ। पछिल्लो समय सिलिचोङ चुचुरोलाई किराँत,
हिन्दू बौद्ध मार्गीहरूले साझा तीर्थस्थलका रूपमा लिने गरेका छन्, जहाँ भदौरे पूर्णिमा, कार्तिके पूर्णिमा र वैशाखी पूर्णिमामा धामी झाँक्रीहरूको बाक्लो चहल पहल हुन्छ। विशेष गरी धामी झाँक्रीहरू आफ्नो शक्ति र ज्ञान आर्जन गर्न सिलिचोङ चढ्ने गरेका छन्। सिलिचोङ आसपासमा रहेका अत्यन्तै सुगन्धित भैरुङ, सुनपाती लगायतका अन्य सुगन्धित जडीबुटी तथा फुलहरूको सुगन्धले सिलिचोङको बसाइलाई थप आनन्ददायक बनाउँछ। मुन्दुम मिथकहरूमा धेरै उल्लेख हुने स्थान हो सिलिचोङ। किराँत राईहरूले सिलिचोङलाई पितृ अर्थात् पुर्खा बस्ने थलोको रूपमा लिने गरेका छन्। आफ्नो पितृलाई देवशक्ति माग्दै चुला, मूलथाम, मूलढोका, बलेसी, फुलबारी, चौरास्ता हुँदै ओह्रालो लाग्ने पानी अन्तिम बिन्दु जहाँ संसारको सृष्टि हुने परिकल्पना गर्दै किराँतीहरू यो क्षेत्रबाट शक्ति आर्जन गर्ने मुन्दुमी मिथक छ, जहाँ पुगेपछि अहिलेलाई मुन्दुम पदयात्राको समापन गर्न सकिन्छ। मुन्दुम पदमार्ग हिमाल नजिकै पुगेर त्यसको सौन्दर्यमा रमाउन चाहने पर्यटकका लागि अत्यन्तै उत्कृष्ट गन्तव्य हो। मुन्दुम पदयात्राका क्रममा देखिने सयौं प्रकारका फूल तथा चराचुरुङ्गीहरूले यात्रालाई झनै रोचक बनाउँछ। बाटैभरि फुलेका विभिन्न रङका राष्ट्रिय फूल गुराँसले बाटोहरू धपक्कै ढाकेको हुन्छ। प्रकृति, संस्कृति र किराँती सभ्यताको सङ्गम भएकाले पर्यटकले मिठो स्वाद चाख्न पाउँछन् मुन्दुम पदयात्राका क्रममा। सबै उमेर समूहले यात्रा गर्न सक्छन् यो पदमार्गमा। पदमार्गका दुवैतर्फ 10 थरी किराँती भाषी राईहरूको भाषा, धर्म, संस्कार र संस्कृति लगायत जीवनशैली जीवन्त छ। यस क्षेत्रमा किराँतीहरूको सृष्टिदेखि सभ्यता बसाइसराई गर्दासम्मको विभिन्न क्रियाकलाप र जन्मदेखि मृत्युसम्मका संस्कार र परम्पराको वर्णन पाइन्छ। यो यात्रा गर्दाखेरि साँच्चै स्पिरिचुअल्ली हाम्रो पुर्खाहरूसँग, हिजोको बितेर जानुभएको हाम्रो पुर्खाहरूसँग, उहाँको आत्माहरूसँग संवाद गरेर उहाँ चाहिँ हाम्रै साथमा हुनुहुन्छ। मेरो नयाँ सन्तानहरूलाई केही नहोस् भनेर चाहिँ रक्षा गर्दै हिँड्नु भएको छ जस्तो फिल हुन्छ कि त्यहाँको प्राकृतिक हिसाबले, त्यहाँको हरेक हिसाबले त्यस्तो हुन्छ। ठुला घाँसे मैदान, फराकिला चौरी खर्क तथा भेडी गोठको बीचबाट डाँडाको सिरै सिर दर्जनौं प्रजातिका गुराँस, चाप, कटुस, लोक्ता, विविध जडीबुटी तथा घना जङ्गल अवलोकनमा रम्न पाइने मुन्दुम यात्रा साँच्चै सुन्दर छ। पदयात्राका क्रममा पाइने विभिन्न प्रजातिका चराचुरुङ्गी, रेड पाण्डा, भिरमाहुरी र विभिन्न जङ्गली जनावरहरूसँग पनि त्यत्तिकै लुकामारी खेल्न पाइन्छ यो पदयात्रामा। स्थानीयले मुन्दुम पदमार्गमा पर्यटनका नयाँ आयाम समेत थपेका छन्। होमस्टेसँगै गोठ स्टेको पनि मुन्दुम पदयात्राका क्रममा अनुभव लिन सकिन्छ। स्थानीय गोठवालाहरूले पदयात्रीहरूलाई न्यानो स्वागत गर्ने गरेका छन्। त्यसैले पनि होमस्टे, गोठस्टे र लेकाली जीवनशैलीका भेडी गोठहरू पर्यटकका लागि नयाँ अनुभवका खानी हुन् भन्दा फरक पर्दैन। यो मौलिक सभ्यताको मार्ग हालसालै मात्रै पर्यटकीय विश्वमा सांस्कृतिक गन्तव्यका रूपमा उजागर भइरहेको छ। कोशी प्रदेश सरकारले प्राथमिकतामा राखेको यस पदमार्गमा भविष्यमा यसमा अनेकौं संरचना निर्माण हुँदा हालको प्राकृतिक अवस्था जोगाइराख्नु पनि आवश्यक छ। त्यसैले
प्रकृति र संस्कृतिको अनुपम सङ्गमस्थलको रूपमा रहेको मुन्दुम पदमार्ग स्वदेशी र विदेशी पदयात्रीहरूको मनोरञ्जन र अध्ययनको नमुना क्षेत्रको रूपमा विकास गर्नु आजको आवश्यकता हो।